वेलकम ब्याक द अनदर न्यू भिडियो गाइस। फेरि पनि स्वागत छ परमचोटी युट्युब च्यानलमा। आज पनि फेरि अर्को नयाँ इम्पोर्टेन्स भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ बिगिनर युट्युबरहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्स रहेको छ। मेनली त यो युट्युब च्यानल चलाउनेहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्स भिडियो रहेको छ। तपाईँहरूको च्यानल चाहिँ मोनिटाइजेसन भएको छ भने तपाईँहरूको चाहिँ एउटा इन्फर्मेसन ट्याक्स इन्फर्मेसन फर्म भन्ने एउटा भर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँहरूको चाहिँ यो 30% ट्याक्स चाहिँ युएससीलाई तपाईहरुले चाहिँ दिनुपर्ने हुन्छ। त्यो युएससीले चाहिँ हाम्रो 30% ट्याक्स चाहिँ कट गरेर हामीलाई चाहिँ जति पनि युट्युबमा अर्निङ हुन्छ त्यो अर्निङ चाहिँ हामीलाई चाहिँ त्यो सेन्ड गरिदिन्छ। तपाईहरुले चाहिँ यति तपाईहरुको ट्राफिक अब युएससीबाट ट्राफिक आइरहेको छ भने तपाईहरुको चाहिँ जति पनि अर्निङ हुन्छ युएसए कन्ट्रीबाट त्यहाँबाट चाहिँ तपाईहरुको चाहिँ 30% ट्याक्स चाहिँ तपाईहरुले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ तपाईहरुले चाहिँ यो ट्याक्स इन्फर्मेसन फर्म चाहिँ भर्न एकदमै जरुरी छ, किनकि तपाईहरुको यति तपाईहरुले भर्नु भएन भने यो ट्याक्स इन्फर्मेसन फर्म तपाईहरुको चाहिँ जति पनि पेमेन्ट हुन्छ जुन युट्युबबाट हुने पेमेन्ट तपाईहरुको चाहिँ रोकिन सक्छ। त्यसैले चाहिँ तपाईहरु चाहिँ यो ट्याक्स इन्फर्मेसन फर्म चाहिँ भर्नु होला भन्न चाहन्छु। तपाईहरुको चाहिँ एकदमै जरुरी छ यो ट्याक्स इन्फर्मेसन फर्म भन्ने। त्यो चाहिँ कसरी भर्ने त्यो मैले सबै डिटेल्समा सिकाउने छु। तपाईहरुको च्यानल मोनिटाइजेसन भएको छ भने मात्र तपाईहरु चाहिँ ट्याक्स इन्फर्मेसन फर्म भन्ने एउटा मेसेज जस्तो आउँछ, नोटिफिकेसन आएको हुन्छ। त्यो नोटिफिकेसनमा हामीले चाहिँ टच गरेर चाहिँ हामीले चाहिँ ट्याक्स इन्फर्मेसन फर्म चाहिँ फिलअप गर्न सक्छौं। त्यो चाहिँ एकदमै जरुरी छ, तपाईहरुले पनि गर्नु होला। त्यो मैले कसरी गर्ने त्यो सिकाउने छु। सो आजभन्दा यो 8 महिना अगाडि चाहिँ यो अपडेट आएको थियो युट्युबमा। सो त्यतिखेर चाहिँ मेरो च्यानल मोनिटाइजेसन भएको थिएन, त्यसपछि मैले चाहिँ गरेको थिएन। अहिले चाहिँ मैले मोनिटाइजेसन भइसकेपछि मेरोमा चाहिँ एउटा मेसेज जस्तो एउटा नोटिफिकेसन आएको छ। सो त्यसैले म चाहिँ यो सिकाउन गइरहेको छु। सो यो भिडियोलाई चाहिँ स्किप गरेर फुल वाच गर्नु होला भन्न चाहन्छु। आजभन्दा 2 हप्ता अगाडि चाहिँ मेरो भिडियोहरू आएको थिएन, किनकि म बिरामी थिएँ, त्यसैले चाहिँ मेरो भिडियोहरू आएको थिएन। सो मैले चाहिँ हप्तामा एटलिस्ट 2टा भिडियो चाहिँ अपलोड गर्ने गरेको छु। सो अबदेखि चाहिँ मेरो च्यानलमा भिडियोहरू अपलोड कन्टिन्यू हुनेछन्। सो त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु जुन 2 हप्ता मेरो भिडियोहरू आएको थिएन। सो अब लेट स्टार्ट। म चाहिँ यहाँ मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ अलरेडी यहाँ क्रोम ब्राउजर ओपन गरिसकेको छु। मैले चाहिँ आज तपाईहरु चाहिँ ट्याक्स इन्फर्मेसन फर्म चाहिँ कसरी भर्ने, युट्युबको ट्याक्स इन्फर्मेसन फर्म त्यो सिकाउन गइरहेको छु। सो मैले चाहिँ यहाँ क्रोम ब्राउजर ओपन गरिसकेको छु अलरेडी। सो मैले चाहिँ यहाँ 3 डटमा क्लिक गरेर यसलाई चाहिँ मैले डेस्कटप साइडमा ओपन गर्छु। सो यहाँ देख्न सक्नुहुन्छ 3 डटमा टच गर्नु होला। यहाँ 3 डटमा टच गरिसकेपछि तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ 3 डेस्कटप साइट भन्ने अप्सन। सो डेस्कटप साइट भन्ने अप्सनमा यहाँ टच गर्नु होला, यहाँ टिक मार्क लाउनु होला। सो मैले यहाँ टिक मार्क लाउँछु र यहाँ मेरो यहाँ डेस्कटप साइटमा गइसकेको छु। अब यहाँ चाहिँ मैले एडसेन्स भनेर मैले चाहिँ यहाँ सर्च गर्छु। एडसेन्स अकाउन्ट तपाईहरुले जुन एडसेन्स अकाउन्ट क्रिएट गर्नु भएको छ त्यही एडसेन्स अकाउन्टमा तपाईहरुको चाहिँ यो ट्याक्स इन्फर्मेसन फर्म चाहिँ भर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ एउटा मेसेज आएको हुन्छ। सो अहिले यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ गुगल एडसेन्स आइसकेको छ। सो मैले चाहिँ यहाँ टच गर्नु होला। यहाँ गुगल एडसेन्स भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ यसमा टच गर्नु होला। सो सरी, यहाँ देख्न सक्नुहुन्छ गुगल एडसेन्स भन्ने अप्सन। सो यहाँ गुगल एडसेन्स भन्ने अप्सनमा यहाँ चाहिँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि तपाईहरुको चाहिँ अर्को पेज खुल्छ। यहाँ मेरो एडसेन्स अकाउन्टको पेज ओपन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ ओपन हुँदैछ। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो एडसेन्स अकाउन्ट यहाँ पेज खुलिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ देख्न सक्नुहुन्छ ट्याक्स इन्फर्मेसन फर्मको यहाँ चाहिँ एउटा नोटिफिकेसन आएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यो नोटिफिकेसन यो देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यहाँ पढ्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ इम्पोर्टेन्ट चेक इफ एडिशनल ट्याक्स इन्फर्मेसन इज रिक्वायर्ड फ्रम यू all YouTube creators and the partners are required to submit tax information to ensure any applicable taxes on your payments are the accurate भनेर यहाँ चाहिँ तपाईहरुको चाहिँ एउटा मेसेज आएको छ। सो तपाईहरु चाहिँ यहाँ म्यानेज ट्याक्स इन्फर्मेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले चाहिँ टच गरेर चाहिँ तपाईहरु चाहिँ यहाँ आफ्नो ट्याक्स इन्फर्मेसन फर्म फिलअप गर्न सक्नुहुन्छ। अथवा तपाईहरु चाहिँ यहाँ गएर तपाईहरु चाहिँ एउटा पेमेन्ट सेक्सनमा गएर पनि गर्न सक्नुहुन्छ। तपाईहरु यहाँ टच गरेर तपाईहरु यहाँ 3 डटमा 3 लाइनमा टच गरेर यहाँ चाहिँ तपाईहरु यहाँ पेमेन्ट भन्ने एउटा अप्सन छ। सो यो पेमेन्ट भन्ने अप्सनमा गएर पनि तपाईहरु चाहिँ यो फिलअप गर्न सक्नुहुन्छ। सरी, सो यहाँ देख्न सक्नुहुन्छ यहाँ
यहाँ देख्न सक्नुहुन्छ यहाँ पेमेन्ट भन्ने अप्सन, यहाँ टच गरेर पनि तपाईहरु चाहिँ यो ट्याक्स फिलअप गर्न सक्नुहुन्छ। सो यहाँ ओपन हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ ओपन भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईहरु चाहिँ यसमा चाहिँ जुन तपाईहरु एडसेन्स अकाउन्ट क्रिएट गर्ने बेला तपाईहरु जुन एड्रेसहरु दिनु भएको थियो त्यो अकाउन्ट र जीमेल अकाउन्ट र पासपोर्ट चाहिन्छ, त्यही नै तपाईहरुको चाहिँ त्यो हुनुपर्ने हुन्छ। जुन एड्रेस दिनु भएको छ त्यो एडसेन्स अकाउन्टमा त्यो सबै सेम नै यसमा पनि राख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ तपाईहरु चाहिँ थाहा छैन भने तपाईहरु चाहिँ यहाँ सेटिङ भन्ने म्यानेज सेटिङ भन्ने अप्सनमा गएर तपाईहरु चाहिँ के राख्नु भएको छ तपाईहरुको डिटेल्स हैन, तपाईहरुको चाहिँ एडसेन्स अकाउन्ट गराउँदाखेरि के डिटेल्सहरु राख्नु भएको थियो त्यहाँ गएर चाहिँ तपाईहरु चाहिँ यहाँ उ गर्न सक्नुहुन्छ। सो फिलअप गर्न सक्नुहुन्छ। सो ब्याक जान्छु म। सो यहाँ तपाईहरु यहाँ टच गर्नु होला यो म्यानेज सेटिङ भन्ने अप्सन। सो यहाँ देख्न सक्नुहुन्छ म्यानेज सेटिङ भन्ने अप्सन। सो यहाँ टच गरेर यहाँ म्यानेज सेटिङ भन्ने अप्सनमा टच गर्नु होला र यहाँ तपाईहरु चाहिँ यहाँ सबै डिटेल्स यहाँ देखाइदिन्छ। तपाईहरुको चाहिँ एडसेन्स अकाउन्ट क्रिएट गर्ने बेला चाहिँ के तपाईहरु चाहिँ एड्रेस राख्नु भएको थियो, के राख्नु भएको थियो डिटेल्सहरु सबै त्यहाँ हेरेर तपाईहरु चाहिँ त्यहाँ फिलअप गर्नु होला। यदि तपाईहरु कन्फ्युज हुनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ हेरिसके, अब म चाहिँ त्यहाँ फिलअप गर्छु। तपाईहरु चाहिँ मिस्टेक नगर्नु होला, नत्र तपाईहरुको चाहिँ पेमेन्ट रोकिन सक्छ। त्यसैले चाहिँ यो चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला, स्किप नगरेर। सो मैले चाहिँ यहाँ अब डाइरेक्ट यहाँ मैले चाहिँ यहाँ टच गर्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ देख्न सक्छु म्यानेज ट्याक्स इन्फो भन्ने अप्सन। सो यहाँ टच गर्छु। यहाँ टच गरिसकेपछि तपाईहरुको चाहिँ एउटा पेज ओपन हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ पेज ओपन हुँदैछ। सो यति गरिसकेपछि यहाँ म्यानेज ट्याक्स इन्फो भनेर आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो तपाईहरु चाहिँ डाइरेक्ट यहाँ चाहिँ तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ। सो यहाँ देख्न सक्नुहुन्छ एड ट्याक्स इन्फो भन्ने अप्सन। सो यहाँ टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ अर्को पेज ओपन हुन्छ। सो यो तपाईहरुको चाहिँ यहाँ जुन मैले भनेको थिएँ जुन तपाईहरुको त्यो हुन्छ त्यो चाहिँ यहाँ पासपोर्टहरु हाल्नु पर्ने हुन्छ। सो मैले चाहिँ यहाँ पासपोर्ट हाल्न गइरहेको छु। सो मैले चाहिँ पासपोर्ट हालिसकेको छु। अब यहाँ मैले नेक्स्ट गरिदिन्छु। सो नेक्स्ट गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ एउटा ट्याक्स इन्फर्मेसन खुल्छ, यहाँ देख्न सक्नुहुन्छ। अर्को पेज ओपन हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो ट्याक्स युनाइटेड स्टेट ट्याक्स इन्फो यहाँ भनेर आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ तपाईहरु चाहिँ यहाँ इन्डिभिजुअललाई चुज गर्नु होला। यहाँ इन्डिभिजुअल भन्ने अप्सन छ, यहाँ टच यहाँ टिक मार्क लाउनु होला। यहाँ टिक मार्क लगाइसकेपछि तपाईहरु यहाँ नेक्स्ट गरिदिनु होला। सो नेक्स्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ आर यु सिटिजन्स अर रेसिडेन्ट अफ द युनाइटेड स्टेट भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईहरु यहाँ पढ्न सक्नुहुन्छ। आर यु सिटिजन्स अर रेसिडेन्ट अफ द युनाइटेड स्टेट भनेर छ। यहाँ चाहिँ तपाईहरु चाहिँ युनाइटेड स्टेटको नागरिक हो भनेर यहाँ चाहिँ सोधेको छ। हामी चाहिँ होइनौं, त्यसैले चाहिँ यहाँ नो गर्नु होला। सो नोमा टिक मार्क लगाएर यहाँ नेक्स्ट गर्नु होला। सो नेक्स्ट गरिसकेपछि फेरि अर्को पेज खुल्छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यदि तपाईहरु चाहिँ बिजनेस तपाईहरु इन्डिभिजुअल गर्नु भएको छ भने यहाँ माथि इन्डिभिजुअल गर्नु भएको छ भने यहाँ माथिकोमा चाहिँ टिक मार्क लाउनु होला, नत्र भने तपाईहरुको चाहिँ तलकोमा नलाउनु होला, यहाँ माथिकोमा। सो यो माथिको यो W8BEN भन्ने अप्सनमा चाहिँ टिक मार्क लाउनु होला। सो यहाँ टिक मार्क लगाइसकेपछि तपाईहरु चाहिँ यहाँ स्टार्ट W-8BN फर्म भनेर चाहिँ यहाँ टच गरिदिनु होला। सो यहाँ टच गरिदिनु होला। सो यहाँ टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि तपाईहरुको अर्को पेज ओपन हुन्छ। तपाईहरु चाहिँ यो भर्न एकदमै जरुरी छ, यो ट्याक्स इन्फर्मेसन फर्म। नत्र तपाईहरुको पेमेन्ट चाहिँ तपाईहरुको चाहिँ रोकिन सक्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ यो फर्म चाहिँ फिलअप गर्नु होला भन्न चाहन्छु। सो अब यहाँ अर्को पेज मेरो ओपन हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ लोड हुँदैछ, टाइम लिइरहेछ।
सो गाइस यहाँ मेरो फाइनली यहाँ ओपन भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको चाहिँ जुन नामबाट तपाईहरु चाहिँ त्यो एसेन्स अकाउन्ट बनाउनु भएको छ त्यो नाम चाहिँ यहाँ आइहाल्छ। नेम अफ इन्डिभिजुअल यहाँ प्रमोद चौधरी मेरो नाम आइसकेको छ। सो यहाँ चाहिँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ दे बी डुइङ द बिजनेस एज अ मेम्बर डिजायरेड इन्टिटी भनेको छ। यहाँ चाहिँ तपाईहरु चाहिँ अप्सनल रहेको छ। यसलाई चाहिँ केही पनि नगर्नु होला। सो यहाँ चाहिँ केही पनि नगर्नु होला। सो कन्ट्री रिजन्स अब सिटिजनशिप भनेको छ। यहाँ चाहिँ तपाईहरु चाहिँ यहाँ केही पनि नगर्नु होला। सो तपाईहरु चाहिँ यहाँ यहाँ देख्न सक्नुहुन्छ यहाँ केही पनि नगर्नु होला। सो यहाँ चाहिँ तपाईहरु चाहिँ यहाँ नेपाल भनेर चाहिँ चुज गर्नु होला। यहाँ तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ कन्ट्री रिजन्स अफ सिटिजनशिप भनेर चाहिँ यहाँ भनिरहेको छ। सो यहाँ चाहिँ तपाईहरु चाहिँ नेपाल चुज गर्नु होला। सो नेपाल कन्ट्री चुज गर्नु होला। सो मैले चाहिँ यहाँ नेपाल चुज गर्न गइरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ नेपाल। सो यहाँ नेपाल रहेको छ। मैले चाहिँ यहाँ नेपाल चुज गरिसकेको छु। यहाँ कन्ट्री रिजन्स अफ सिटिजनशिपमा यहाँ चाहिँ नेपाल चुज गर्नु होला। यहाँ ट्याक्स पेयर्स आइडेन्टिफिकेसन नम्बर भनेको छ। यहाँ चाहिँ तपाईहरु चाहिँ यहाँ टिआइएन भनेको चाहिँ यो प्यान नम्बर हो। प्यान नम्बर यहाँ चाहिँ तपाईहरु चाहिँ अप्सनल भनेको छ। यहाँ देख्न सक्नुहुन्छ यो अप्सनल भनेको ठाउँमा चाहिँ तपाईहरु चाहिँ जस्ताको तस्तै राख्नु होला। केही पनि नगर्नु होला। सो यहाँ चाहिँ जस्ताको तस्तै राख्नु होला यो दुईटामा। सो त्यसपछि यहाँ तपाईहरु चाहिँ यहाँ नेक्स्ट गरिदिनु होला। सो यहाँ नेक्स्ट गरिदिनु होला। सो साथीहरु नेक्स्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ यस्तो आएको छ। तपाईहरु चाहिँ यहाँ अब यहाँ चाहिँ एड्रेसहरु राख्नुपर्ने हुन्छ साथीहरु। तपाईहरु चाहिँ जुन एसेन्स अकाउन्टमा तपाईहरु चाहिँ एड्रेस राख्नु भएको छ त्यही एड्रेसलाई चाहिँ तपाईहरु चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। सो मैले चाहिँ यहाँ राख्न गइरहेको छु। सो यहाँ चाहिँ एड्रेस राख्नु होला। जस्तै मैले चाहिँ यहाँ एड्रेस राख्न गइरहेको छु। चाबहिल 7 काठमाडौँ भनेर चाहिँ मैले यहाँ राखिदिए। चाबहिल 7 काठमाडौँ यहाँ चाहिँ मेरो एड्रेस भइसकेको छ। सो यहाँ चाहिँ मेरो एड्रेस भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ एड्रेस मैले राखिदिसकेको छु। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अप्सनल रहेको छ। तपाईहरु चाहिँ अप्सनल छ भने केही पनि नगर्नु होला। सो सिटी सिलेक्ट गर्नु होला। जस्तै काठमाडौँ मैले काठमाडौँ सिलेक्ट गरे। तपाईहरु जहाँ बस्नुहुन्छ त्यही। अब यहाँ पोस्टल कोड भनेको छ। तपाईहरु चाहिँ पोस्टल कोड यहाँ पोस्टल कोड राख्न सक्नुहुन्छ 44। मैले चाहिँ यहाँ काठमाडौँको पोस्टल कोड राख्न गइरहेको छु यो 44600। सो यहाँ काठमाडौँ पोस्टल कोड राखिसकेको छु। यहाँ सो यहाँ चाहिँ मेलिङ एड्रेस इज द सेम एज अ पर्मानेन्ट रेसिडेन्ट एड्रेस मेलिङ एड्रेस भनेको छ। सो यहाँ टिक मार्क लगाइदिनु भने यहाँ एज इट इज तपाईको चाहिँ यहाँ सेम एड्रेस आइसक्छ। त्यसैले तपाईहरु चाहिँ यहाँ नेक्स्ट गरिदिनु होला। सो यहाँ नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ नेक्स्ट गरिदिनु होला। सो नेक्स्ट गरिसकेपछि तपाईहरु यहाँ अर्को पेज ओपन हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ अर्को पेज ओपन भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ ट्याक्स ट्रिटी जस्तै तपाईहरुको चाहिँ यहाँ ट्याक्स ट्रिटी चाहिँ तपाईहरुको चाहिँ इन्डिया चाहिँ सिलेक्ट भएको छ साइन गरेको छ यो ट्याक्स ट्रिटीमा। हाम्रो नेपाल चाहिँ छैन। त्यसैले चाहिँ हाम्रो चाहिँ यहाँ नो गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ तपाईहरु चाहिँ यहाँ ट्याक्स ट्रिटीमा चाहिँ हाम्रो नेपाल कन्ट्री चाहिँ सिलेक्ट गरिएको छैन। त्यसैले चाहिँ हामीले चाहिँ यहाँ नो गर्नुपर्ने हुन्छ। किनकि इन्डियाले चाहिँ सिलेक्ट गरेको छ। इन्डियाले चाहिँ 15% ट्याक्स गर्नुपर्छ भनेपछि पेमेन्ट गर्नुपर्छ भनेपछि हामीले चाहिँ 30% नै ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यहाँ नो गर्नु होला। सो नो गरेर तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सनमा सो नो गर्नु होला। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नो गरेर तपाईहरु चाहिँ यहाँ नेक्स्ट भन्ने अप्सनमा टच गरिदिनु होला। सो नेक्स्ट भन्ने अप्सनमा टच गरिसकेपछि यहाँ फेरि अर्को पेज ओपन हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ अर्को पेज ओपन भइसकेको छ। अब यति गरिसकेपछि तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ देख्न सक्नुहुन्छ डकुमेन्ट रिभ्यू भनेको छ। यहाँ चाहिँ तपाईहरु चाहिँ यहाँ आई कन्फर्म दैट आई हैव रिभ्यू द जेनेरेटेड ट्याक्स डकुमेन्ट द बेस अफ भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ। यहाँ टिक मार्क लगाउनु होला। यहाँ टिक मार्क लगाइसकेपछि तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ नेक्स्ट भन्ने अप्सन। सो नेक्स्ट भन्ने अप्सनमा यहाँ टच गरिदिनु होला। सो यहाँ टच गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ
सो यहाँ देख्न सक्नुहुन्छ अर्को यहाँ तपाईहरुको चाहिँ यहाँ लिगल फुल नेम भनिया छ यहाँ चाहिँ तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ। नेक्स्ट गइसकेपछि यहाँ देख्न सर्टिफिकेसन यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो सिग्नेचर भनिया छ यहाँ फुल लिगल नेम राख्नु होला आफ्नो फुल नेम राख्नु होला। जस्तै मेरो प्रमोद चौधरी मैले चाहिँ आफ्नो नाम राख्न गइरहेको छु। सो यदि गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। फेरि यहाँ तपाईहरु आर यु द पर्सन लिस्टेड इन द सिग्नेचर सेक्सन भनिया छ यहाँ चाहिँ तपाईहरु चाहिँ यस गरिदिनु होला। सो यस गरिसकेपछि तपाईहरु चाहिँ यहाँ नेक्स्ट भन्ने अप्सन छ। सो यहाँ यस आई एम द पर्सन लिस्टेड इन द सिग्नेचर सेक्सन्स एन्ड एम कम्प्लिटिङ दिस फ्रम अन माई ओन बिहाफ भन्ने चाहिँ यहाँ यस भन्नेमा टिक मार्क लगाएर तपाईहरु चाहिँ यहाँ नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ नेक्स्ट भन्ने अप्सनमा टच गर्नु होला। सो साथीहरु यहाँ चाहिँ यस्तो गइसकेपछि तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस नो भने चाहिँ हैज द इन्डिभिजुअल और entity identified in the tax identity sections performed and activities and services from Google within the US भनेको छ। तपाईहरु चाहिँ यहाँ चाहिँ नो भनेर चाहिँ यहाँ टिक लाउनु होला। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ नो भन्ने अप्सन। सो यसमा चाहिँ टिक लाउनु होला। सो यहाँ टिक लगाइसकेपछि तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एउटा फेरि आएको छ अप्सन। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ पढ्न सक्नुहुन्छ। I certify that the services provided to Google or its affiliates will be performed slowly outside the us and that and labor भनेको छ। यहाँ चाहिँ तपाईहरु चाहिँ यहाँ चाहिँ टिक मार्क लाउनु होला। सो टिक मार्क लगाइसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ यदि तपाईहरु चाहिँ पहिले नै पेमेन्ट तपाईहरु चाहिँ रिसिभ गरिसक्नु भएको छ भने तपाईहरु चाहिँ तलकोमा टिक लाउन सक्नुहुन्छ। आई एम प्रोभाइडिङ ट्याक्स इन्फो फर एन एक्जिस्टिङ पेमेन्ट प्रोफाइल द्याट हेज प्रिभियसली रिसिभेड पेमेन्ट देख्न सक्नुहुन्छ यहाँ। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यदि तपाईहरु चाहिँ पहिले नै पेमेन्ट रिसिभ गरिसक्नु भएको छ भने तपाईहरु चाहिँ यहाँ यसमा यो तलकोमा टिक लाउन सक्नुहुन्छ। तपाईहरु चाहिँ यो तलकोमा। सो यो तलकोमा यदि तपाईहरु चाहिँ पेमेन्ट रिसिभ गर्नु भएको छैन भने गुगल एडसेन्सबाट तपाईहरु चाहिँ यहाँ यो जुन फर्स्टमा रहेको छ। सो यो फर्स्टमा रहेको छ यो यसमा टिक लाउनु होला। सो तपाईहरु चाहिँ पेमेन्ट रिसिभ गर्नु भएको छैन भने माथिकोमा टिक लाउनु होला। यदि पेमेन्ट रिसिभ गरिसक्नु भएको छ भने तलकोमा टिक लाउनु होला। सो मैले चाहिँ यहाँ माथिकोमा टिक लाउँछु किनकि मैले पेमेन्ट रिसिभ गरेको छैन। सो यहाँ टिक लाउँछु। सो यहाँ टिक लगाइसकेपछि तपाईहरु चाहिँ यहाँ सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो सबमिट भन्ने अप्सनमा टच गरिदिनु होला। सो यहाँ सबमिट भइसक्छ। सबमिट भइसकेपछि यहाँ चाहिँ तपाईहरुको चाहिँ एउटा ट्याक्स इन्फर्मेसन फर्म चाहिँ तपाईहरु चाहिँ यहाँ फिलअप गरिसक्नुभयो। अब तपाईहरुको चाहिँ यहाँ एप्रुभ पनि भइसक्छ यहाँ देख्न सक्नुहुन्छ। सो मेरो यहाँ चाहिँ एप्रुभ पनि भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँ यदि तपाईहरुको चाहिँ बाइ चान्स मिस्टेक भएको छ भने यहाँ देख्न सक्नुहुन्छ एप्रुभ भइसकेको छ। यदि बाइ चान्स मिस्टेक गर्नु भएको छ भने तपाईहरु चाहिँ यहाँ सबमिट न्यू फर्ममा फेरि टच गरेर तपाईहरु चाहिँ फेरि तपाईहरु चाहिँ न्यू फर्म चाहिँ तपाईहरुले सबमिट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ अलरेडी मेरो यहाँ ठीक छ। सो मेरो एप्रुभ भइसकेको छ। सो अब तपाईहरु चाहिँ यसलाई चाहिँ डिसमिस गरिदिनु पनि सक्नुहुन्छ। यहाँ टच गरेर तपाईहरु डिसमिस गरिदिनु भने यहाँ चाहिँ तपाईहरुको चाहिँ डिसमिस हुन्छ। सो यहाँ मेरो भइसकेको छ। सो अब म ब्याक जान्छु। सो आजको भिडियो नै यति नै थियो। आई होप तपाईहरुलाई मन पर्यो होला। सो यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। सो थ्यांक यू गाइज।